प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जिल्लामै कोरोना परीक्षण नहुँदा पूर्वी पहाडी जिल्लाका बिरामीलाई शास्ति, निर्णय भए पनि पीसीआर मेसिन भने जडान भएन। आर्थिक गतिविधि बढेसँगै बाराको सिमरा नयाँ शहरको रूपमा स्थापित हुँदै उद्योग र ट्रान्सपोर्ट व्यवसाय फस्टाउँदै। दोलखाका स्थानीय तहमा पुँजीगत खर्चको गति सुस्त, विकासको काम सधैँ असारमै गर्ने प्रवृत्ति रोकिएन। र झुसेल किराले खायो सल्यानका वन, रुख र हाँगा बिगाहरू सखाब, वन कार्यालय निरुपाय। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग कम्युनिस्ट नेता मोहन विक्रमको विद्रोह सुरु भएको घरको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। निर्णय कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिका कारण समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। दुर्गम र पहाडी जिल्लामा स्वाब परीक्षण गर्ने पीसीआर मेसिन राख्ने र पूर्वाधार निर्माण भएका अस्पतालमा भेन्टिलेटर जडान गर्ने सरकारी निर्णय अझै कार्यान्वयन भएको छैन, जसका कारण संक्रमण नियन्त्रण हुन त सकेको छैन नै, बिरामीलाई समेत शास्ति भएको छ। एक नम्बर प्रदेशका अधिकांश पहाडी जिल्लामा चाडबाडपछि कोरोना भाइरसको जाँच नहुँदा बिरामीले पीडा भोगेका छन्। एकातिर अर्कोतिर भने संक्रमण घट्नुको साटो बढिरहेको छ। कार्तिक 19 गते कोरोना भाइरस संक्रमण पुष्टि भएपछि पाँचथर उद्योग वाणिज्य संघका महासचिव नवराज घिमिरे 16 दिन होम आइसोलेसनमा बसे। 14 दिन आइसोलेसनमा बसेपछि दोस्रो परीक्षण गराउन मिल्ने भए पनि जिल्लामा स्वाब सङ्कलन नभएपछि उनले विराटनगर पुगेर स्वाब दिए, तर नतिजा फेरि पोजिटिभ नै आयो। 22औं दिनसम्म होम आइसोलेसनमै बसेका उनलाई अर्को परीक्षण गराउन पुनः जिल्ला बाहिर जानु पर्यो। जिल्लामा परीक्षण नै नहुने र पठाइएका स्वाबको रिपोर्ट ढिला आउने गरेकाले नवराज जस्तै धेरै नागरिकले यस्तै समस्या भोग्नु परेको छ। हाम्रो लटको रिपोर्ट भनेको 8 दिनमा प्राप्त भयो। अलिकति के लक्षण देख्यो भने मेरो रिपोर्ट ढिलो गरेर मलाई के साह्रो पर्यो भने के गर्ने भनेर चाहिँ त्यो मानसिक पीडा चाहिँ भइ नै रहेको छ। पूर्वी पहाडका ताप्लेजुङ, इलाम, तेह्रथुम, शङ्खसभा र धनकुटा सहितका जिल्लामा यही समस्या छ। स्थानीय तहहरूले छिटफुट सङ्कलन गर्ने स्वाब पनि परीक्षणका लागि विराटनगर या धरान पुर्याउनु पर्छ भने रिपोर्ट आउन कम्तीमा 1 साता कुर्नुपर्छ। स्वाब दिन र परीक्षण गराउन सहज व्यवस्था नभएकै कारण कतिपय स्थानीय लक्षण देखिए पनि चुपचाप बसेका छन्। चेक गर्यो, पोजिटिभ आयो, फेरि 3-4 दिनमा नेगेटिभ पनि आयो भनेपछि 10-15 दिन अगाडिदेखि नै कोरोना लागेको रहेछ, लगभग निकै भइसकेको रहेछ भने त्यो बिचको अवधिमा त सायद साह्रै नै धेरै मान्छेसँग भेटघाट गरिसकेको हुन्छ उसले। पूर्वाधार भएका धनकुटा र पाँचथर अस्पतालमा पीसीआर मेसिन जडान गर्न सङ्घीय र प्रदेश सरकारले गरेको निर्णय कार्यान्वयन भएको छैन। दशैँभन्दा जस्ट अगाडि बजेट आयो, जसले गर्दा यो चाडबाड दुइटै उसले चाहिँ अलिकति असर गरेको छ। अब चाहिँ निकट भविष्यमै सूचना जारी हुन्छ। कोरोना उपचार तथा नियन्त्रणका सन्दर्भमा गरिएका धेरैजसो निर्णय कागजमै सीमित पारिएको छ। निर्णय गरेर चुपचाप बसेका 3 तहकै सरकारले कोरोना महामारी नियन्त्रणका सन्दर्भमा गम्भीरता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर। कागजमा मात्र सीमित भएका निर्णयहरू व्यवहारमा भने देख्न नपाइने यो हामी नेपालीहरूको नियति जस्तै भइसक्यो। महामारीले जनता ज्यानकै भिख मागिरहँदा सरकारको फितलो कार्यशैलीले सरकारसँग जनता आजित भएको गुनासा राख्छन्। बाराको सिमरा प्रदेश 2 को नयाँ र विकसित शहरको रूपमा चिनिन थालेको छ। विकासको प्राथमिकीकरणमा परेका आयोजनाको केन्द्रबिन्दु सिमरामा पछिल्लो समय देखिएका आर्थिक गतिविधिले यसलाई नयाँ शहरको रूपमा स्थापित हुने वातावरण तयार गरेको छ। राजधानी काठमाडौँलाई भारतसँग जोड्ने सबभन्दा नजिकको विमानस्थल भएका कारण थोरै चर्चामा आएको सिमरा पछिल्लो समय यहाँ स्थापना भएका ठूला उद्योगका कारण आर्थिक केन्द्र बन्न थालेको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग र भारत जोड्ने उत्तर दक्षिणको त्रिभुवन राजपथको मिलनबिन्दु पथलैयासँगै जोडिएको सिमरालाई विकसित क्षेत्रको रूपमा लिन थालिएको छ। यहाँ स्थापना भएका ठूला उद्योग र ट्रान्सपोर्ट व्यवसायले धेरैलाई
रोजगारी दिएको छ। दुई राजमार्गको बीचमा नयाँ सहरको रूपमा विकसित हुँदै गएको सिमरामा अवसर खोज्दै मुलुकका विभिन्न ठाउँबाट बसाइसराई गरेर आउनेको संख्या पनि बढ्दो छ। हामी यहाँको मधेसको मान्छेले काठमाडौँ भनेर हिँड्थ्यौँ नि, काठमाडौँतिरको मान्छेहरू आएर यो सिमरा डेभलप भएको भएर यहाँ जग्गा जमिन किनेर व्यापार गरेर होटेल खोलेर हैन हामीले चाहिँ काठमाडौँ गएको अनुभव चाहिँ अहिले सिमरामा हिँड्दाखेरि पाएको छौँ। जग्गा कारोबारी तथा होटल व्यवसायीले सिमरालाई अहिले नयाँ व्यापारिक गन्तव्य बनाउन थालेका छन्। सांसद समेत रहेका व्यवसायी किसान श्रेष्ठको लगानीमा अहिले सिमरामा तारे होटल नै सञ्चालनमा आएको छ। सिमराभरि लगानी मेरो लगभग 1 अरब भन्दा बढी लगानी छ र अहिले यो होटलमा लगभग 20 करोड रुपियाँ जति यो होटललाई लगानी गरिसकेको छु र निकट भविष्यमा फन पार्क पनि चाहिने सञ्चालनमा ल्याउँदैछौँ। प्राय सबै बैंक र वित्तीय संस्थाले सिमरामा शाखा विस्तार गरेका छन्। पछिल्लो समय सरकारको विकासको प्राथमिकीकरणमा परेका दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, तराईलाई काठमाडौँसँग जोड्ने छोटो दूरीको द्रुत मार्ग, विशेष आर्थिक क्षेत्र सेज, वीरगञ्ज पथलैया 6 लेनको व्यापारिक मार्ग र पूर्व पश्चिम रेलवे जस्ता राष्ट्रिय गौरवका आयोजनाको केन्द्र बनेकाले पनि सिमरा लगानीकर्ताको रोजाइमा पर्न थालेको छ। प्रदेश 3 को राजधानी हेटौँडा र हाम्रो नेपालको आर्थिक राजधानी भनेर हामी चिन्छौँ वीरगञ्जको बीचमा जुन छ यो जितपुर सिमरा, यो आफैमा एउटा एपिसेन्टरको रूपमा अगाडि बढिरहेको सहरको रूपमा हामीले लिन सक्छौँ। यसमा विभिन्न किसिमका तपाईको अन्तर्राष्ट्रिय लगानीहरू हुन सक्ने वातावरणहरू बन्न सक्ने। सिमराको विकासले अहिले लिएको गतिलाई हेर्दा पूर्वमा नयाँ सहरको रूपमा विकसित इटहरी र 2 नम्बर प्रदेशको बर्दिवाससँग सिमराको तुलना गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। देशका हरेक गाउँ ठाउँ यसै गरी विकसित भएको देख्न पाइयोस्। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाका स्थानीय तहमा पुँजीगत खर्चको गति विगतमा जस्तै सुस्त छ। समयमा विकास निर्माणका योजना सञ्चालन गर्ने प्रतिबद्धता गरेका स्थानीय तहले यसपालि पनि पुरानै प्रवृत्ति दोहोऱ्याइरहेका छन्। यस कार्यबाट आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रवृत्तिले निरन्तरता पाउने देखिएको छ। प्रथम चौमासिकमा दोलखाका 9 वटै स्थानीय तहले विकास निर्माणको बजेट खर्च हुन नसक्नुलाई कोरोना भाइरसको संक्रमणको कारण देखाइरहेका छन्। आर्थिक वर्षको पहिलो चौमासिक बितिसकेको छ। यतिखेर उपभोक्ता समिति बनाएर काम लगाउने, ठेक्कापट्टा सबै सम्झौता गरेर धमाधम काम गर्ने बेला हो। तर कम्तीमा 25% प्रगति देखाउनु पर्ने स्थानीय तहले यो वर्ष कोभिडलाई कारण भन्न थालेका छन्। दोलखाका 9 स्थानीय तह मध्ये सबैभन्दा बढी भीमेश्वर नगरपालिकाले 16% वित्तीय प्रगति गरेको छ भने सबैभन्दा कम जिरी नगरपालिका र मेलुङ गाउँपालिकाले 9% छ। यसले विकासको काम सधैँ असारमै लगेर गर्ने प्रवृत्ति नहटेको देखाउँछ। कतिपय काम गरेको पनि भुक्तानी दिन हामीले अहिले चाहिँ पैसाको अभाव छ। यस्तो राजस्व बाँडफाँडको चाहिँ शीर्षकको पैसा चाहिँ पहिलो चौमासिक जति आउनुपर्ने हो त्यति आएको छैन। अरू विभिन्न शीर्षकका वित्तीय समानीकरणको पैसा आएको छैन। त्यसै गरी प्रदेशले चाहिँ विभिन्न शीर्षकमा पठाउनु पर्ने पैसाहरू पठाएको छैन। हिमाली जिल्लामा मुस्किलले 7 महिना विकासका गतिविधि सञ्चालन हुन्छन्। हिमपात र वर्षाले 5 महिना विकासका गतिविधि ठप्प हुन्छन्। कतिपय स्थानीय तहले अभियान नै सञ्चालन गरेर विकास निर्माणका काम अघि बढाएको दाबी गरे पनि प्रगति नदेखिएपछि कोभिडलाई बहाना बनाउन थालेका छन्। कालिम्पोङ गाउँपालिकाको वडामा गएर हामीले योजना सम्झौता गर्ने कार्य गरिरहेका छौँ र अलिकति ढिलो भयो चाहिँ कोभिडको कारणले पनि छ र अर्को चाहिँ अर्को प्राविधिकको कारणले पनि हो। प्राविधिक चाहिँ हामीसँग पर्याप्त मात्रा हुनु नथ्यो। त्यसो भएको हुनाले यो वर्षदेखि चाहिँ हामी 1 वडा 1 प्राविधिक भन्ने चाहिँ यो श्रावण महिनादेखि व्यवस्थापन गरेका छौँ। यो वर्ष चाहिँ हामीले चैत मसान्तसम्म चाहिँ सबै पुँजीगत तर्फ गरिने कार्यक्रम क्रियाकलाप हामीले सम्पन्न गर्ने योजना निर्माण गरेका छौँ। खरिद गर्ने मामलामा स्थानीय तहमा पहिलो चौमासिकमै प्रतिस्पर्धा चल्छ, तर विकास निर्माणमा भने सधैँ अन्तिममा गर्ने परिपाटी हाबी छ। जिल्लाभरका 9 स्थानीय तहको 2 अर्बभन्दा बढी बजेट पुँजीगत तर्फ छ। यो बजेट समयमा सकेर काम देखाउन भने कुनै तहले चासो लिएका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। स्थानीय तहले विकास निर्माणको बजेट खर्च हुन नसक्नुको कारण कोरोना भाइरसको संक्रमणलाई देखाउँछन्। यसलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
सल्यानका सामुदायिक वन तथा राष्ट्रिय र निजी वनहरूमा झुसेल किराको प्रकोप देखिएको छ। झुसेल किराले रुखका पातहरू खाएर रुखहरू रित्तै हुँदै जाने र रुखका हाँगाबिगा सुक्ने गरेका छन्। झुसेल किराले वन ढपके ढाके पनि यसलाई कसरी नियन्त्रण गर्ने भनेर अध्ययन अनुसन्धान हुन सकेको छैन। असोज 3 गतेदेखि देखा परेको झुसेल किराले सल्यानको कालीमाटी गाउँपालिकामा रहेका सबै वनका रुखहरू उजाड पारिदियो। गाउँपालिका भित्रको साल मिश्रित तल्लो क्षेत्रका सामुदायिक, राष्ट्रिय तथा निजी वनहरूमा रहेका सालका पातहरू झुसेल किराले खाएर सखा पारेपछि यस क्षेत्रमा रहेका सालका रुखहरूको जंगल चैत वैशाख महिना चाहिँ उजाड बनेका छन्। किराले सालको पातमै लार्भा पार्ने र त्यही ठूलो भएपछि पात जति जम्मै सखा पार्ने गरेको छ। झुसेल किरो छ। आज एउटा बुटामा चाहिँ 2-4 छन् भने भोलि चाहिँ छपकै अर्को बुटो ढाक्छ, पर्सि अर्को बुटो ढाक्छ गर्दा गर्दै 1 महिनाभित्रैमा चाहिँ जङ्गल सखा। किराले अहिले सालसँगै साजका रुख, चिउरी र घाँसहरू समेत खाएर सखा पारिदिएको छ। किराहरूले रुखहरू ढप्पक ढाक्दा स्थानीयलाई वनमा घाँस स्याउला काट्न जान र गाईबस्तु चराउन लैजान पनि समस्या भएको छ। झुसेल किराकै कारण जंगलको बाटोमा हिँड्न पनि गाह्रो हुने गरेको छ। किराको प्रकोप यस्तै बढ्दै गएमा रुखहरू कामै नलाग्ने अवस्थामा पुग्ने स्थानीयको भनाइ छ। घाँस झार्ने क्रममा एलर्जी भयो जस्तो सारा आङभरि चिलायो, अनि त्यो गर्ने बेलामा के भयो भनेर आफूले महसुस गर्ने बेलामा त्यो सबै त्यो झुसेल किराको असर रहेछ। खाएको जस्तै यो बुटाहरू छन्, यो बुटाहरू चाहिँ पलाउलान् जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यसको यो सुकिसकेको छ। झुसेल किराको प्रकोपको बारेमा डिभिजन वन कार्यालय सल्यानले स्थलगत रूपमा अनुगमन समेत गरेको छ। ठूलो मात्राको झुसेल किराले वन सखा पारेकाले तत्काल रोकथाम तथा नियन्त्रण गर्न आफू एक्लैले नसक्ने वन कार्यालयले जनाएको छ। निकै ठूलो एरियामा एकदम ठूलो वन क्षेत्रमा चाहिँ त्यो झुसेल किरा प्रकोप देखियो र त्यहाँ गइसकेपछि यो हाम्रो कन्ट्रोल भन्दा अलिकति बाहिरी देखियो। वनमा ठूलो मात्रामा झुसेल किराको प्रकोप देखिएकाले यसको नियन्त्रणका लागि तत्काल अध्ययन र अनुसन्धान गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कालीमाटी, सल्यान। झुसेल किराको आतंक हटाउन यसको नियन्त्रणतर्फ पनि ध्यान दियौं। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह नेपाली कम्युनिस्ट आन्दोलनका एक अग्रज राजनीतिज्ञ हुन्। अधिकांश कम्युनिस्ट नेताका गुरु मानिने सिंहले आफ्नै बाबु खिम विक्रम विरुद्ध घरबाटै विद्रोह सुरु गरेका थिए। कस्तो छ त उनी जन्मिएको र विद्रोह सुरु गरेको घर। आकर्षक कलाकृति र काठ प्रयोग गरेर बनाइएको यो घर झट्ट हेर्दा दरबार जस्तै देखिन्छ। तत्कालीन राजा र राणाहरूको दरबार जस्तै देखिने यो घर दरबार भने होइन। नेकपा मसालका महामन्त्री तथा अधिकांश कम्युनिस्ट नेताका गुरु मानिने मोहन विक्रम सिंहको घर हो यो। 1990 सालमा मोहन विक्रमका बुबा खिम विक्रम सिंहले काठमाडौँबाट कालीगढ मगाएर यो घर बनाएका थिए। अहिले ठुला घर बनाउनु सामान्य जस्तै हो। त्यो समयमा भने सर्वसाधारण जनताले ठुला घर बनाउन पाउँदैनथे। तर खिम विक्रमले भने त्यो समयका शासकलाई चुनौती दिँदै राजदरबार जस्तै घर बनाएका थिए। 2 वर्ष लगाएर गाउँमै इट्टा बनाई घर निर्माण गरिएको थियो। घरभित्र देवलको माटो, बाब्बो लगायतको प्रयोग गरी प्लास्टर गरिएको छ। काठमाडौँमा बुवा जानुभएको, अनि त्यहाँ चाहिँ राणाहरूको घर हेरेर त्यही मोडेलको बनाउने भनेर यहाँ चाहिँ सुरु भएको थियो त्यसबेला। र यहाँका स्थानीय कर्मी पनि ओलेट बहादुर खड्का भन्ने बाँदीकोटका, र उनी काठमाडौँबाट कर्मी न्यार आएका, उनको नाम मलाई थाहा भएन। खिम विक्रम निडर स्वभावका थिए। उनी मुद्दा, लडाई, झगडामा जिल्लाभर प्रख्यात मानिन्थे। 3 तले घरको माथिल्लो तलासम्म घोडा पुग्न सक्ने बनाइएको छ। माथिल्लो तलामा भान्साघर थियो। काठको भर्याङ अहिले पनि छ। घरमा अहिले उनका ठाइला छोरा महेन्द्र विक्रम बस्दै आएका छन्। राजा र राणा परिवार बस्ने जस्तै 55 झ्याले दरबार बनाएको हल्ला त्यस बेला काठमाडौँसम्म फैलिएको थियो। हुइम चाहिँ 55 झ्याले दरबार भन्ने चाहिँ बाहिर त्यस्तो प्रचारमा आएको, वास्तवमा त्यस्तो छैन। वास्तवमा 32वटा मात्रै झ्यालढोकाहरू छन्। ओखरकोटका कीर्तिमान घरती छेत्रीका 2 छोरा मध्ये खिम विक्रम जेठा हुन्। ओखरकोटमा मुख्याली गर्दा स्थानीयलाई सताएपछि राणासँग गाउँलेले बिन्ती चढाएपछि उनलाई आफ्नै दाजुभाइले गाउँ निकाला गरेका थिए। उनी बाङ्गे मरोडको कौछेमा बाङ्गेका दाजुभाइले दिएको जग्गामा शरण लिएर बसेका हुन्। उनले त्यही बाङ्गेमा काठमाडौँबाट कालीगढ मगाएर घर बनाएका हुन्, जुन अहिले पनि उस्तै छ। पहिले छाना, ढुङ्गा र तामा लगाएर निर्माण गरिएको थियो। पछि त्यसमा ढुङ्गा मात्रै लगाइयो। अहिले जस्ता पाता लगाइएको छ।
बुवा बितेपछि फेरि आमाले त्यो चाहिँ त्यो पाता फाल्नुभयो, फालेर अनि त्यहाँ हामीले ढुङ्गाले नै निर्माण गर्यौँ। पछि फेरि चुनी भयो, त्यो ढुङ्गा सानो चुनी भएर अनि यो भाइ छुट्टिएर अहिले कान्छो र ठाइलो अंशमा परेको छ। उनीहरूले यो टिन ढुङ्गा निकालेर टिनको निर्माण गरे। गाउँमा बदमासी गर्ने र उनको भनाइ नमान्ने कोही देखे भने उनी नियन्त्रणमा लिइहाल्थे। घरमा मान्छे थुन्ने छुट्टै कोठा बनाइएको थियो। त्यो कोठा अझै पनि छ। कोठामा थुनी कोर्रा लगाएर मान्छेलाई ठिक पार्ने गरेको स्थानीय बताउँछन्। घरमा हुर्केका मोहन विक्रमले बुबाको यही शैली विरुद्ध विरोध सुरु गर्दै कम्युनिस्ट आन्दोलनमा लागेका थिए। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, कौछे, प्युठान। हरेक घरका आफ्नै कथा हुन्छन्। यो थियो मोहन विक्रम सिंहको घर, जहाँबाट उनको राजनीतिक यात्रा सुरु भयो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।